मलाई दण्ड दिन्छु भन्यो। तिमीले जसलाई दण्ड दिन सक्छौ त्यो म होइन, तिमीले दण्ड दिने मेरो शरीरलाई हो, म त शरीर होइन, शरीरभन्दा भिन्न छु म। दुख्ने, सुख हुने, सुखको अनुभूति गर्ने, दुब्लाउने, मोटाउने, रोग लाग्ने, आदि व्याधि लाग्ने, जन्मने, मर्ने, हर्ष, शोक, भय, यो सबै शरीरलाई हुने हो, म शरीर होइन, म त आत्मा हो, म अलग्गै छु। बडा सुन्दर उपदेश दिनु, यो मेरो हात यी मेरा आँखा, यो मेरो नाक, मेरो मुख, मेरो घाँटी, मेरो छाती, मेरो हृदय, मेरो पेट, मेरो खुट्टा, म को त, मेरो घर, मेरी श्रीमती, मेरो सन्तान, मेरो सम्पत्ति, म को, म नाक हो कि म हात हो? एकपटक सबै झगडा गरेछन्, एक आपसमा कलह गरेछन्, आँखाले भन्छ म ठुलो भन्छ, आँखा मैले आँखा देखाइदिएको थिएँ अरे, पढिस् तैँले बल बाटामा हिँड्न पाउँछस्, म ठुलो भन्छ, मुखले भन्छ म ठुलो, किडनीले भन्छ टक म ठुलो, मैले गर्दाखेरि जीवन चलिरहेछ, खुट्टाले भन्छ ठ्याट म ठुलो, म नहिँड्ने हो भने तिमी कहाँ जान सक्छौ, कानले भन्छ अरे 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 ठुलो कुरा गर्ने म ठुलो, सब एक आपसमा लड्न थालेछन्, मारा मार कुट्टा कुट्टा। अब आत्मा चाहिँ चुप्प लगाएर बसिरहेछन्, आत्मा चाहिँ भित्र जुन छ आत्मा नबोलिकन चुप्प लगाएर, भाइ हो झगडा नगरौँ, बरु एउटा सल्लाह गरौँ न, के अब को ठुलो हो कसले किन भन्नुपर्छ र, सबै एक एक गरेर घुम्न जाऊ, कसको अनुपस्थितिमा जीवन अपुरो हुँदो रहेछ, जाऊ घुम्न, हात घुम्न गयो जीवन चल्यो, दुइटै आँखा निस्कियो घुम्न गए जीवन चल्यो, कानै निस्केर गए जीवन चल्यो, खुट्टा निस्केर गए जीवन चल्यो, किडनी पनि गयो तर पनि जीवन धर्मर धर्मर चल्यो। अब आत्माले भन्यो मेरो पालो भयो म निस्किन्छु है, आत्माले भन्यो अब मेरो पालो घुम्न जाने पालो कसको, मेरो, म निस्केँ है, यसो निस्किन थालेको थियो सबैले हात जोडेछन् लौ न, होइन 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 होइन, तिम्रो अनुपस्थितिमा त हामी केवल मुर्दा मात्र रहेछौँ, महत्त्व त केवल केवल आत्माको रहेछ, त्यो आत्मा हामी हौ, हामी यो हात होइनौँ, खुट्टा होइनौँ, आँखा होइनौँ, यी हाम्रा हुन्, यी सबै हाम्रा हुन्, तर म चाहिँ आत्मा हुँ। बडा सुन्दर उपदेश दिनुभयो, स्थौल्यम कार्श्यम आधयो व्याधयश्च क्षुत्रिण भयम् करिरिक्षा जराच निद्रारतिर्मन्युरहं मदस्सुचो देहेन जातस्य हिमेन सन्ति। निद्रा लाग्नु, भोक लाग्नु, तिर्खा लाग्नु, जन्मनु, मर्नु सबै शरीरको धर्म हो। अब त रहुगण पालकीबाट तल झर्यो, जमिनमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै रुँदै रुँदै प्रार्थना गरे, हजुरको यस्तो उपदेश मलाई दिनुभयो, 40 वर्ष भइसक्यो मैले सत्सङ्ग सुन्न थालेको, यस्तो सत्सङ्ग जीवनमा कहिल्यै पनि पाएको थिएन, हजुरको हो। भरतले मुसुक्क मुस्कुराएर भन्नुभयो, फेरि पनि तिमी गल्ती गर्दैछौ, तिमी र ममा कुनै भिन्नता छैन, तिमी पनि भगवान्को अंश हौ, म पनि भगवान्को अंश हौ, केही समयको लागि शरीर पाइएको छ, कोही पुरुष बनिएको छ, कोही स्त्री बनिएको छ, कोही होचा, कोही अग्ला, कोही मोटा, कोही च्याप्टा, कोही बाहुन, कोही छेत्री, कोही के सबै त्यो शरीर एउटा कपडा वस्त्र जस्तै हो, कोट लगाएका छौँ तर वस्तुत हामी एउटै हौँ, हामी भगवानकै अंश हौँ, ईश्वर अंश जीव विनाशी चेतन मल सहज सुख राशि, हामी ईश्वरका अंशौँ, भगवान हाम्रो अंशै हो, यति यही हो हाम्रो परिचय। पानी पानी जहिले पनि तल जान्छ, बग्दै बग्दै नाली नदी हुँदै समुद्रमा पुग्छ, किन? किनकि त्यो पानी समुद्रको अंश हो। घरमा आगो बाल्यौँ भने त्यो आगो कता कता बग्छ? तल बग्छ,
कि माथि बग्छ? पानी तल बग्ने, आगो चाहिँ माथि जाने किन? आगो सूर्यको अंश हो, जहिले पनि ऊ माथि जान्छ। हामी भगवानका अंश हौँ, हामी जानुपर्ने थियो भगवानतिर, अलि बेला भएको छैन, अलि भएको छैन भन्दै घर बस्दै, घर बसौँ ठिक छ, झोली अरे अलि कहाँ भएछ र बेला भएछ नि झोली लिनु त, ए छोरी तैँले किन लिइस् झोली, जा फिर्ता गर्दै पनि भनौला फेरि बिचार। मलाई भन्दै कि पहिले पहिले 12 वर्षको उमेरदेखि कथा गर्न थालेको, हेर यस्तो कलिलो उमेरमा के भएको, यस्तो कपाल पाल्या छ, जोगी भएछन् कलिलै उमेरमा, चटक्क बिहे गर्नु, घर बस्नु, सम्पत्ति कमाउनु, घर बनाउनु, छोडेर आश्रम बनाउँदै हिँड्दै गरेका छ यो बिचरा भन्थे मलाई। बुढो भइन्छ भन्ने के ग्यारेन्टी छ र? ग्यारेन्टी छैन, भइएछ भने त राम्रै कुरा हो, तर भइन्छ भन्ने ग्यारेन्टी छैन। अस्तो हामी भगवानका अंश हौँ, त्यसैले हाम्रो गन्तव्य भनेको भगवानतिर हो, उद्देश्य केवल भगवत प्राप्ति हो। वाचनजरीको लागि सबै छन्, श्रीमती मेरी, छोराछोरी मेरा, मेरो सम्पत्ति भन्नै पर्छ, गर्नै पर्छ। फेरि अरे गुरुले भन्नुभएको अब त म जोगी भएँ फकिर भएँ हिँडेँ भनेर हिँडेँ कहाँ जाने फेरि, मैले पो कहाँ लिएर जाने? अरे ठिक भन्नुभयो ल ठिक भन्नुभयो म हिँडेँ है भनेर यहाँ हिँड्दिनु भयो भने टाउको समात्न पर्छ। मैले भन्नु खोजा त्यो होइन, घरै बस्नुहोस् तर भगवान्को बनेर बस्नुहोस्, म भगवान्को हुँ भनेर भोग्नुहोस्। घर यति महँगो यति ठुलो घर बनाउनुहोस् कि मन्जी घर टुँडी खेल्छ जस्तो छ नि, पुरै पुरै भित्र जति दौडे पनि हुने ठुलो के फराकिलो भन्नु खोजा। ठुलो घर बनाउनुहोस् तर घर मेरो होइन, यो भगवान्को। गाडी पनि चढ्नुहोस्, गाडी मेरो होइन यो भगवान्को। अब भने त के जान्छ र भने के भनिदिनुहोस् न, पास दिन पर्दैन के? यो घर मेरो ठाकुरजीको, मेरो भगवान्को हो, म त भगवान्को घरमा भाडामा बसेको छु भन्दैमा ऊ मन्दिरको नाममा लिखित पास दिन पर्दैन, चिन्ता नमान्नुहोस्। भगवान्को हो भनेर भोग्यो भने घर बसे पनि साधना भयो, त्यो घर पनि वृन्दावन भयो। बट मेरो बुढीको नाममा दिन्न मैले, मेरो नाममा पूर्जा छ भन्न थाल्यो भने त्यो फेरि त बन्धन भयो। त्यहाँ मिठो बनाउनुहोस् भोजन, खाद्यान्न पकवान व्यञ्जन बनाउनुहोस्, चटनी अचार के हो सबै बनाउनुहोस्, सबै बनाउनुहोस्। यो मेरो लागि हो भन्यो भने त्यो भोग भयो, त्यहाँ तुलसी छोडिदिएर भगवान्को लागि बनाएको मैले त, म त भगवान्ले खाएपछि खाने भने पनि त्यो प्रसाद भयो, प्रसादी खाने या भोग्य पदार्थ खाने? तुलसी छोडेर हे भगवान् हजुरले खानुहोस् अनि बल्ल म खान्छु, आखिर खानेकुरा उही नै हो, यति पनि घट्ने होइन, भगवान्ले भाव लिने हो। त्यसैले भगवान्को सम्झिएर भगाउँ, भगवान्को सम्झिएर जीवनलाई अगाडि बढाउँ। यहाँ भरतजीले भन्नुभयो शरीर रथ हो, शरीर कोट हो, कोट मैलिएपछि, कोट पुरानो भएपछि चेन्ज गरिन्छ, यस्तै झैँ शरीर बुढो भएपछि आत्माले शरीर चेन्ज गर्ने हो, आत्माको मृत्यु हुँदैन। गजब उपदेश दिनुभयो। अनि अब यहाँ रघुगणले हात जोडेर प्रार्थना गर्छन्, प्रभु त्यो आत्मज्ञान तत्त्वज्ञान मैले कसरी प्राप्त गरौँ? एउटै श्लोक भन्नुभयो यहाँ, गजब श्लोक भन्नुभयो, त्यही श्लोकको चर्चा गर्छु र म अगाडि बढ्छु। रघुगणै तत्तपसा नयाति नचेज्यया निर्वपण गृहाद नच्छन्दसा नैव जलाग्नि सूर्ये बिना महत् पादरजो विषेकं
रहु गणै त तपसा नया। यो संस्कृत श्लोक किन पढ्या होला हामी बुझ्दैनौँ भन्नुभएको छ, नबुझे पनि यसको महत्त्व छ। प्रत्येक स्कन्दका प्रत्येक अध्यायका श्लोकहरू कानमा पर्यो भने पवित्रै भइन्छ। रहुगण त्यो त तपस्याले पाइँदैन, न त इज्जय पूजाले पनि पाइँदैन। निर्वपणाद गृहाद्वा घर छोडेर जोगी भएर जङ्गल जाँदैमा त्यो तत्त्वज्ञान पाइन्छ भन्ने ग्यारेन्टी छैन। न छन्दसा वेद पढेर पनि त्यो पाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। नै वजलाग्नि सूर्य जलमा गाडिएर आगोमा तापिएर पनि त्यो ज्ञान मिल्छ भन्ने कुनै ग्यारेन्टी छैन। एउटा मात्र ग्यारेन्टी कहाँ छ भने, ग्यारेन्टी कहाँ छ भने, बिना महत पादरसो विषय कान कुनै सन्तको चरण च्याप्पै समात्नुहोस्, कुनै महापुरुषलाई च्याप्पै समात्नुहोस्, हे प्रभु अब हजुरको शरणागत भएँ भनेर शरणागत हुनुहोस्, अनि बल्ल त्यो आत्मज्ञान प्राप्त हुन्छ, नत्र भने उपाय छैन। बुझ्नुभयो? बोल कृष्ण कन्हैयालालको। त्यसैले गुरुको आवश्यकता पर्छ, त्यसैले कुनै सन्तको जीवनमा आवश्यकता पर्छ। रुनको लागि पनि कुनै गुरु चाहिन्छ। अरे दुनियाँदारीको अगाडि रोयो भने हामी हास्यका पात्र बन्छौँ, हामी मजाकका पात्र बन्छौँ। हाम्रो रुवाईलाई कमजोरी सम्झिएर हाम्रो थाप्लोमाथि प्रहार गर्छन् यो समाजका मान्छेले। त्यसैले रुनको लागि पनि कुनै सन्त चाहिन्छ, कुनै गुरु चाहिन्छ। सोध्नको लागि पनि जो पाए त्यहीसँग, जे पाए त्यही सोध्यो भने एउटोले एउटा कुरा भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ, झन् भ्रमित भइन्छ। प्रमाणित सन्त, कुनै वैष्णव, कुनै महापुरुषको चरणको आश्रय लिनुहोस्, अनि बल्ल जीवनमा आत्मज्ञान प्राप्त हुन्छ। नत्र भने आफै खोजेर मिल्नेवाला यो चिज होइन। गुगलमा खोजे चाहिँ आत्मज्ञान कहाँ पाइन्छ भनेर, कसरी प्राप्त हुन्छ आत्मज्ञान भनेर गुगलमा सर्च गर्न मिल्नेवाला छैन। बोल कृष्ण कन्हैयालाल की जय। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।